Today I'm getting sponsorship for the first time, so I'm going to one of my neighbor's house. He's going to sponsor chicken from his farm today, and I'm quite interested. All right, Saran bhai, Saran bhai, aipuge tapai ghar. Morning bhai. Good morning, good morning. Hello. Good morning. Mosanga hununcha aaju hamro Saran bhai, Saran Rai from Malinada. Aaju wale mero lagi mero YouTube video ko lagi euta wahako farm bata chicken sponsor garnu hudaicha, bara tesko lagi ma wahasanga dherai dherai dhanyawad cha. Ani wahako introduction chha ke cha, waha chha yahako Malinada ko euta farmer hununcha. Wahale kukhra palera सुँगुर पालेर सब्जीहरू रोपेर उहाँले आफ्नो जीविका चलाइरहनु भएको छ है. अनि हाम्रो गाउँ प्राय नै अब सिक्किमभरिमा वान अफ द हाइएस्ट प्रड्युसर अफ पोल्ट्री फार्म, जहाँ इन्डियन आर्मीसम्म पनि सप्लाई हुन्छ. सो आज उहाँले मेरो च्यानललाई च्यानल बढ्दो देखेर उहाँले मलाई सपोर्ट गर्ने इच्छा राख्नुभयो, अन्त त्यसको लागि मेरोबाट मुरी मुरी धन्यवाद. अनि शरणज्यू, म तपाईँलाई एउटा कुरा सोध्छु. के अरे के भन्दा, तपाईँहरूले यो फार्मिङ गर्नुहुँदैछ है, यसबाट तपाईँहरूलाई कतिको हुन्छ र के भन्न चाहनुहुन्छ तपाईँहरूको यो भ्युवर्सहरूलाई? म त के भन्न चाहन्छु भने, अब ठिकै छ, चलिरहेको छ. हामी अब फार्मिङ गर्छौँ, ब्रोइलर कुखुरा भयो, सुँगुर पिगारी फार्महरू पनि गर्छौँ. यसबाट हामीलाई चलिरहेको छ फ्यामिलीलाई. अब कुनै अब सरकारप्रति हामीले कुनै अब आशा राख्दैनौँ. हामी आफै परिश्रम गरेर हामी आफै जीविका चलाउँछौँ. अरू अब गाउँका कतिजना अब अनइम्प्लोइडहरू हुनुहुन्छ, अब पढेर बसेकोहरू, उनीहरूलाई पनि यही भन्न चाहन्छु. अब हामीसँग मिलेर जोडेर काम गऱ्यो भने कुनै किसिमको अब आपत्ति आउँदैन, पैसा रुपियाँ अब आइबस्छ महिनामा. हवस् भन्न चाहन्छु. अनि तपाईँले यो फार्मिङ गरेर तपाईँहरूको परिवार पाल्नु, बालबच्चा पाल्नु, यता दबाई पानी, हस्पिटलको खर्च, कोही बेला हात खर्च, इमर्जेन्सी खर्चहरू के तपाईँहरूलाई पुग्छ यसले? हजुर, एकदमै पुग्छ. किनभने अब हामी रोटेसनमा हाल्छौँ, अब 15-20 दिनमा हामी रोटेसनमा पैसा आइबस्छ हाम्रोमा. त्यसले गर्दाखेरि सबैले यही काम गर्नुपर्छ जस्तो लाग्छ. किनभने अहिले मान्छे कतिजना अब खालि सरकारको भरमा बसिरहेको छ, त्यस्तो चाहिँ गर्नु हुँदैन. किनभने आफ्नोमा हात खुट्टा छ, गरिखाने ताकत अब शक्ति छ, भइन्जेल त गर्नु पऱ्यो भन्ने कुरा चाहिँ. अनि हाम्रो अहिले धेरै अनइम्प्लोइड युथहरू, भाइ बहिनीहरू हुनुहुन्छ है, जो पढेर बस्नुभएको छ. कतिजना घरमा अब फ्रस्ट्रेसन भएर, कतिजना अब नराम्रो माद मदिरापट्टि, या कतिजना आजकल अब सुसाइडको कुराहरू हुन्छ है. उहाँहरूलाई तपाईँ के मेसेज दिनु चाहनुहुन्छ? उहाँहरूलाई त्यही भन्न चाहन्छु, अब यसरी फ्रस्ट्रेसन भएर बस्नु भनेर चाहिँ बरु अब पहिला हामीले काम गरेको हो, अहिले पढा लेखा भएर अब अहिले काम गर्नु सरम मान्छ. काम सरम त खानुले मर्छ, त कामले त मर्दैन होइन. काम त जसले पनि गर्नै पऱ्यो, एउटा जिम्मेवारी भन्ने कुरा त हुनु पऱ्यो. अब हातखुट्टा भएर पनि अब पढालेखा भएर चाहिँ अब बस्तीमा काम गर्न सरम माने भने त्यो त अब भएन. त्यो त किनभने अब गरिखानु त हात त हातखुट्टा त भगवान्ले दिएको छ, त्यसलाई युज गर्नु पऱ्यो नि आफूले भन्ने. हुन्छ, तपाईँको यो मेसेजको लागि धेरै धेरै धन्यवाद. अनि दर्शकवृन्दलाई पनि म यो भन्न चाहन्छु कि काम भन्ने खालि अफिसमा चौकी र टेबलमा बसेर कम्प्युटर पक्रिने मात्रै होइन, फाइल पक्रिने मात्रै होइन, काम भन्ने कुनै पनि सानो हुँदैन. तपाईँहरूको जीविका, हाम्रो जीविका चल्यो भने जे पनि हामी एक नम्बरी पैसा या मेहनतको या पसिनाको कमाइ सबै राम्रै हुन्छ. सो त्यस कारण अब म के गर्छु भने, अब हामी यहाँ शरण भाइको फार्म हेरौँ एकचोटि है. भाइ, एकपल्ट तपाईँको फार्म हामीलाई यसो दर्शन गराइदिनुहोस् न है. फार्म देखाउनु लानुहुँदैछ. उहाँले भन्नुभयो कुखुरा र सुँगुर पाल्नुहुन्छ अरे, र उहाँले आज मलाई एउटा कुखुरा पनि दिनुहुन्छ अरे मेरो आज कुकिङ भिडियोको लागि. अरे वाउ, हजुर. म हाम्रो लोकल्सहरूलाई पनि यही भन्छु है, सपोर्ट लोकल, बाई लोकल, पर्चेस लोकल हो. यहाँ तपाईँको धेरै देखिन्छ कुखुराहरू है, कतिवटा, कति सौ? 600 हालेको, 600 तपाईँहरूको मर्छ है. तर तपाईँहरूलाई ओभरअल एभरेजमा मुनाफा चाहिँ हुन्छ हुन्छ है. सो उहाँले मलाई एउटा अहिले एकछिनमा एउटा कुखुरा दिनुहुन्छ उहाँको इच्छाले. अहिले यता हरियो मकै पनि फलिरहेको छ, यो जुलाई सिजन यतातिर हाम्रोतिर मकैको एकदमै पिक सिजन हो. अनि सायद यो उहाँको पुरानो घर होला.
उहाँको यहाँ अच्छा दुईवटा गतिला सुँगुर पाल्नु भएको रहेछ। कसरी कति किलो छ होला यो सरनज्यू? सबैले काट्ने मान्छेहरूले चाहिँ हेरेर गाँदाखेरि एउटा सुँगुर चाहिँ 130 केजी अड्काल चाहिँ गरेको थियो। एउटा सुँगुर चाहिँ 130 किलो? अरे बाफरे, बहुत ठुलो। एक फिटको चाहिँ यसको ढाड मात्रै छ अरे अन्त। मलाई चाहिँ अलिकति सुँगुरको छेउमा जानु डर लाग्छ। बानी छ है हरियो मकै। जाउँ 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 जाउँ, बिस्तारै जाउँ। अच्छा यहाँनिर तपाईँको 4 सुँगुर छन्। ए अस्ति यहाँनिर एउटा 130 किलोको थियो अरे, उहाँले काट्नुभयो अरे। अब अर्को पालि कहिले काट्नुहुन्छ मलाई पनि बोलाइदिनुहोस् है। कुखुरा रहेछ अहिले चाहिँ छैन रहेछ। यहाँनिर सायद गाईको लागि दाना साना पकाउने जग्गा होला। सो आजको मोमो चाहिँ यसले नै भन्ने भयो र शरण भाइलाई एकचोटि धेरै धेरै धन्यवाद। फेरि
Salt.